शहरी क्षेत्रमा माओवादीको पकड खस्किँदै नीति र कार्यक्रमले युवा र शिक्षित मतदाता आकर्षित गर्न नसकेको विश्लेषण। सुनसरी क्षेत्र नम्बर 3 मा एमाले उम्मेद्वार भगवती चौधरी जित नजिक। उदयपुर क्षेत्र नम्बर 1 मा मतगणना जारी। समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा। नेपाल राष्ट्र बैंकको निर्देशन पालना नगर्ने 9वटा वाणिज्य बैंक कार्यवाहीमा। बैंक अफ काठमाडौँलाई 2,11,85,000 रूपियाँ जरिवाना। चीनसँगको सम्बन्धमा सुनौलो युग समाप्त भएको बेलायतका प्रधानमन्त्री सुनकको भनाई। र फिफा विश्वकप फुटबलमा आजबाट समूह चरणका अन्तिम खेलहरू शुरू हुँदै समूह ए र बी का 2-2 खेल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। माओवादी केन्द्र पछिल्ला चुनावहरूमा निरन्तर खुम्चिँदै गएको छ। गठबन्धन गरेर चुनावमा होमिएको माओवादीले ग्रामीण क्षेत्रका मतदातालाई आकर्षित गरे पनि शहरिया र शहर उन्मुख र मधेसमा भने माओवादीको पकड खस्किन थालेको छ। गाउँ र दूरदराजबाट पार्टीको संगठन निर्माण गरेको र सशस्त्र विद्रोह पनि गाउँबाटै थालेको माओवादीले किन गुमायो त शहरी मतदाताको विश्वास? संसदीय प्रणालीबाट व्यवस्थाको रूपान्तरण असम्भव भन्दै विद्रोहको बाटो रोजेको माओवादीले संसदीय मूलधारमा आएको छोटो समयमै शिखरको यात्रा तय गर्यो। 2064 सालमा संविधान सभाको पहिलो चुनावमा एक्लै प्रतिस्पर्धा गर्दा सबैभन्दा ठूलो दल बनेको माओवादी भर्खरै सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनसम्म आइपुग्दा तेस्रो दल बन्न संघर्षरत छ। विशेष गरी शहरी क्षेत्रमा माओवादीको जनमत खस्किँदै गएको छ। त्यसो त संसदीय यात्राको शुरूआतदेखि नै शहरिया वर्गप्रति माओवादी सकारात्मक थिएन। अहिले काठमाडौँ उपत्यकामा एउटै पनि सीट जित्न नसकेको माओवादीलाई शहरियाले पनि मन पराउँदैनन् भन्ने भाष्य निर्माण भएको छ। वाम विश्लेषक मुमाराम खनाल भन्छन्, शान्ति प्रक्रियामा आएपछि माओवादीले आफ्नो संगठनको संरचना, उसका एजेन्डाहरू र नेतृत्व यी सबै चिजलाई एउटा पुनर्ताजगी गर्नुपर्ने आवश्यक छ। तर मलाई लाग्छ अब त्यहाँ चाहिँ माओवादी भित्र न त त्यो दोस्रो पुस्ताको नेता त्यहाँ कोही छ। त्यसमा त्यो माओवादी चाहिँ वास्तवमा एउटा विघटनको संघारमा जाने अथवा चाहिँ एउटा वामपन्थी ध्रुवीकरणतिर गएर एमालेहरूसँग अगाडि बढ्ने चाहिँ त्यही मात्रै एउटा उपाय देख्छु मैले चाहिँ। 2064 सालमा प्रत्यक्षतर्फ 220 मध्ये माओवादीले आधा सीट जितेकोमा हालको निर्वाचनमा प्रत्यक्षतर्फ 165 मध्ये 17 सीटमा खुम्चिएको छ। प्रदेश 1 मा 3, मध्य प्रदेशमा 1, बागमती प्रदेशमा 4, गण्डकीमा 2, लुम्बिनीमा 3 र कर्णाली प्रदेशमा 4 स्थानमा मात्र माओवादी केन्द्र विजयी भएको छ। सुदूरपश्चिम प्रदेशमा अवस्था शून्य छ। 2074 सालको निर्वाचनमा सुदूरपश्चिममा माओवादी केन्द्रले 3 सीट जितेको थियो। 2064 सालमा काठमाडौँको 10 मध्ये 5 र ललितपुरको 3वटै निर्वाचन क्षेत्र जितेकोमा पछिल्लो निर्वाचनमा शून्य छ। निर्वाचन क्षेत्रप्रति अपनत्व भएको उम्मेद्वार खड़ा नगरेका कारण पनि उपत्यकामा माओवादी पलायन उन्मुख भएको अर्को विश्लेषण हुने गरेको छ। आफ्नो वास्तविक एजेण्डा समावेशी समानुपातिक अधिकार, दलित, महिला, आदिवासी, जनजाति, मुस्लिम, अल्पसंख्यक, पिछडिएको वर्गलाई व्यवस्था गरेकै कारण पार्टीको प्रभाव खस्किएको युवा नेताको बुझाइ छ। पार्टीलाई उकालो यात्रामा लान विभिन्न 3 विकल्प प्रस्तुत गर्दै माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने भन्छन्, जनतासँगको सम्बन्धलाई सुदृढ गर्नका निम्ति चाहिँ हामी अलिकति जनतातिर फर्किएको, जमिनतिर फर्किएको राजनीतिको लाइन हामीले निर्माण गर्नुपर्ने छ। दोस्रो, नयाँ पुस्ता भर्ती हुनका निम्ति विद्यार्थी लगायतका संगठनहरूलाई खास चाहिँ युवाहरूमा, विद्यार्थीहरूमा केन्द्रित गर्ने र अलिकति मूल्यको बेसमा केन्द्रित गर्ने त्यो हामीले काम गर्नुपर्छ। तेस्रो, हामीले जे अपिल गरेका छौँ मतदाताहरूलाई, त्यो मतदाताहरूले चाहिँ विश्वास नगर्नको कारण चाहिँ हामीभित्र मोरल पावर कमजोर छ। संसदीय राजनीतिमा पछिल्लो समय तेस्रो तथा निर्णायक शक्तिका रूपमा आफूलाई प्रस्तुत गरेको माओवादी केन्द्रलाई आगामी यात्रामा भने नयाँ पार्टीको उदयले चुनौती दिने देखिन्छ। राष्ट्रिय पार्टीको रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी र राजतन्त्रको पक्षमा विस्तारै जनमत संकलन गर्दै गएको राप्रपाका सामु आफ्नो एजेण्डा कमजोर बनेको माओवादी केन्द्रका स्थायी समिति सदस्य राम कार्की बताउँछन्। डेमोक्रेसीको एउटा सार्वभौम कुरा के हो त भन्दाखेरि भोग, अपमान, हिंसा, विभेदहरूको अन्त भयो भने डेमोक्रेसी एक्सप्यान्ड गर्छ, त्यो सम्बन्धित समाजमा चाहिँ डेमोक्रेसी प्रिभेल गर्छ। अब त्यो भएन भने स्वाभाविक रूपमा के हुन्छ त भन्दाखेरि जनताहरू एकदमै कमजोर हुँदै जान्छन् र कमजोर जनताले जनप्रतिनिधि भन्दाखेरि पनि एकदमै मुक्तिदाताहरूको खोजी गर्न थाल्छ र नेपाल करिब करिब त्यस्तै स्थितिमा पुगेको जस्तो लाग्छ मलाई चाहिँ। समयको गतिसँगै समाज पनि अघि बढ्ने हो। कुनै बेला कांग्रेस र एमालेलाई चुनौती दिएको दल आज उनीहरूकै
साथले आफ्नो साख जोगाउने प्रयासमा छ। युवा पुस्ताको मनमा बस्ने योजनाका साथ अघि नबढेमा माओवादीको संसद यात्रा अझै कठिन हुने अनुमान गर्न गाह्रो नहोला। विद्रोहको बाटोबाट शान्तिपूर्ण राजनीतिमा रूपान्तरण भए पनि नेतृत्वले नीति र कार्यक्रममा ल्याउन नसकेको रूपान्तरणको मारमा यतिखेर माओवादीको साख संघर्षरत छ। सच्चिने कि सकिनेको दोधारमा रहेको माओवादीले चुनावको निर्मम समीक्षा गर्दै अघि बढ्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ मतगणना जारी रहेका मध्ये नेपाली कंग्रेसले 2 स्थानमा अग्रता कायम गरेको छ। नेकपा एमाले 1 स्थानमा आफ्नो अग्रता बनाएको छ। कंग्रेसले 52 स्थानमा जित हात पार्दा उदयपुरको क्षेत्र नम्बर 1 र सुनसरी क्षेत्र नम्बर 4 मा आफ्नो अग्रता कायम राखेको छ। उदयपुर क्षेत्र नम्बर 1 मा कंग्रेस उम्मेद्वार तथा परराष्ट्र मन्त्री नारायण खड्का 29,580 मतका साथ एमालेकी मञ्जु कुमारी चौधरी भन्दा अगाडि हुनुहुन्छ। चौधरीले 27,537 मत प्राप्त गर्नुभएको छ। सो क्षेत्रमा अब 4,120 मत गर्न बाँकी रहेको हाम्रो सहकर्मीले जनाएका छन्। त्यहाँ 76,756 मत खसेको थियो। त्यस्तै सुनसरी क्षेत्र नम्बर 4 मा कंग्रेस उम्मेद्वार सूचना तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की 23,631 मतका साथ एमालेका जगदीश प्रसाद कुशियत भन्दा अगाडि हुनुहुन्छ। उहाँले 23,471 मत प्राप्त गर्नुभएको छ। विवादका कारण रोकिएको सो क्षेत्रको मतगणना अपराह्नदेखि शुरू भएको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच 43 स्थानमा चुनाव जितेको एमाले सुनसरी क्षेत्र नम्बर 3 मा अग्रता कायम राखेको छ। पछिल्लो मत परिणाम अनुसार एमालेकी उम्मेद्वार भगवती चौधरीले 40,688 मत प्राप्त गर्दै जित नजिक पुग्नु भएको छ। उहाँका निकटतम प्रतिस्पर्धी कंग्रेसका उम्मेद्वार विजय कुमार गच्छेदार 35,600 मत प्राप्त गर्नुभएको छ। चौधरी 5,188 मत अन्तरले अघि हुनुहुन्छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा धनुषाको निर्वाचन क्षेत्र नम्बर 4 मा नेकपा एमालेका रघुवीर महासेठ विजयी हुनुभएको छ। महासेठ 32,236 मतका साथ विजयी हुनुभएको हो। उहाँले निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका उम्मेद्वार महेन्द्र यादवलाई 124 मतान्तरले पराजित गर्नुभयो। पराजित महेन्द्र यादवले 32,112 मत प्राप्त गर्नुभयो। महासेठ यसअघि पनि धनुषाबाटै विजयी हुनुभएको थियो। यसअघि धनुषा 3 बाट निर्वाचित महासेठले यसपटक भने धनुषा 4 बाट चुनाव लड्नु भएको हो। यो सँगै नेकपा एमाले जितेको क्षेत्रको संख्या 43 पुगेको छ। कंग्रेसले 52 मा जित र 2 स्थानमा अग्रता बनाएको छ। एमाले 1 स्थानमा अग्रता कायम राखेको छ। प्रतिनिधि सभामा समानुपातिक तर्फको मतगणना कार्य अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म 79,34,736 मतगणना सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ दोस्रो स्थानमा रहेको नेकपा एमाले समानुपातिकमा भने अग्र स्थानमा कायमै छ। एमाले अहिलेसम्म 26,77,034 मत प्राप्त गरेको छ। प्रत्यक्षतर्फ अग्रस्थानमा रहेको कंग्रेस समानुपातिकमा भने 25,28,174 मतसहित दोस्रो स्थानमा रहेर एमालेलाई पछ्याइरहेको छ। त्यस्तै 11,41,676 मतसहित माओवादी केन्द्र तेस्रो स्थानमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टी 10,94,391 मतका साथ चौथो स्थानमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 5,66,206 मतका साथ पाँचौं स्थानमा छ। छैटौं स्थानमा रहेको जनता समाजवादी पार्टी जसपाले 3,84,890 मत प्राप्त गरेको छ। त्यसैगरी जनमत पार्टीले 3,43,649 र नेकपा एकीकृत समाजवादीले 2,80,200 मत प्राप्त गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 2,47,629 मत प्राप्त गरेको छ। पछिल्लो नतिजा अनुसार नेपाली कंग्रेसले प्रदेशसभाको प्रत्यक्षतर्फ 105 सीट जितेको छ। 315 स्थानको मतगणना सकिँदा कंग्रेसले 105 स्थानमा जित हात पारेको हो।
नेकपा एमाले 89 वटा निर्वाचन क्षेत्रमा विजयी हुँदा सुनसरी क्षेत्र नम्बर 3 को कमा अग्रता कायम राखेको छ। माओवादी केन्द्रले 53 स्थानमा जित निकालेको छ। एकीकृत समाजवादीले 13 वटा निर्वाचन क्षेत्रमा जित हात पारेको छ। स्वतन्त्र उम्मेद्वारले 12 स्थानमा जितेको छ। राप्रपाले 11 स्थानमा जित निकालेको छ भने जसपाले 10 स्थानमा जित निकालेको छ। यस्तै लोसपा 9 स्थानमा विजयी भएको छ भने जनमत पार्टीले 7 स्थानमा जित निकालेको छ। नागरिक उन्मुक्ति पार्टीले 5 स्थानमा जित हासिल गरेको छ। नेमकिपा र हाम्रो नेपाली पार्टीले एक निर्वाचन क्षेत्रमा जित हासिल गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पूर्वाग्रही नभई मतगणना रोकिएका स्थानमा तत्काल गणना शुरू गर्न कंग्रेसले निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति धनराज गुरूङ, प्रदीप पौडेल लगायतका नेताहरूले प्रमुख निर्वाचन आयुक्तलाई भेट्दै स्याङ्जा क्षेत्र नम्बर 2 मा मतगणना शुरू गर्न माग गर्नुभएको हो। चापाकोट नगरपालिका अन्तर्गत रहेका 4 बुथमा कंग्रेसले धाँधली गरेको भन्दै एमाले पुनः मतदानको माग गरेपछि त्यहाँ मतगणना शुरू हुन सकेको छैन। स्याङ्जा क्षेत्र नम्बर 2 मा कंग्रेस उपसभापति धनराज गुरूङ र एमाले सचिव पद्मा कुमारी अर्याल बीच मुख्य प्रतिस्पर्धा रहेको छ। नेता प्रदीप पौडेलले धाँधली भनिएको क्षेत्रमा आयोगले निरीक्षण गरेकाले तत्काल आवश्यक कानून अनुसार अघि बढ़न ध्यानाकर्षण गराएको बताउनुभयो। कंग्रेसले अन्य स्थानमा मतगणनामा भइरहेको ढिलाइप्रति आयोग गम्भीर हुन आग्रह समेत गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुकुम्बासी बस्तीमाथि डोजर चलाउन खोजेर सरकार र काठमाडौँ महानगरपालिकाले सत्ता उन्माद प्रदर्शन गरेको आरोप लगाउनु भएको छ। काठमाडौँको बागमती किनारमा अव्यवस्थित बसोबास गरिरहेका सुकुम्बासीलाई हटाउने सरकार र महानगरको कार्यशैलीको कड़ा शब्दमा निन्दा गर्नुभयो। राष्ट्रिय जनसांस्कृतिक महासंघले आज एमाले पार्टी कार्यालय च्यासलमा गरेको कार्यक्रममा अध्यक्ष ओलीले गरीब र निमुखामाथि जाई लागेर महानगरका प्रहरीले अचम्मैको बहादुरी प्रदर्शन गरेको टिप्पणी गर्नुभयो। त्यहाँ कुन शत्रु बसेका छन्? गरीब गुरुबा बसेका छन्। ती कुनै शत्रु त होइनन्। सरकारले पूरा मद्दत गरिदिएन, पुलिस समयमा आइदिएन। पुलिस समयमा आएको भएदेखि सोझाइहालिन्थ्यो, ठिक लगाइहालिन्थ्यो। के भने त्यो चुप लागेर छाप्रामा खोला किनारमा बसेका जनतालाई ठिक लगाएर कुन बहादुरी पाइन्छ? समाधान गर्ने, समस्या समाधान गर्ने तरिका के हो? के गरीब जनतालाई पराजित गर्ने? नेपाली जनतालाई कसलाई पराजित गरेर को विजयी हुने? यहाँ जित र हारको प्रश्न होइन, यहाँ समस्या समाधानको प्रश्न हो। लोकतन्त्रमा समस्या समाधानको तरिका बल प्रयोग होइन। प्रक्रियागत ढंगले सुकुम्बासीका समस्या समाधान गर्न खोज्दा आफू नेतृत्वको सरकार ढलेको उहाँको गुनासो थियो। भूमिहीन सुकुम्बासीलाई जग्गा दिलाउनका लागि राष्ट्रिय भूमि आयोग गठन भएको, तर त्यसलाई काम गर्न नदिएर डोजर चलाउन खोज्नु अतिवादी सोच भएको ओलीले बताउनुभयो। कच्ची छाप्रा भत्काउन र निमुखा पेल्नका लागि डोजर चलाइएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। सुकुम्बासी समस्या समाधान सम्बन्धी आयोग छ अर्कातिर, सुकुम्बासीलाई डोजर लगेर चाहिँ पेलेको छ। अनि आयोग किन बनाएको? तनखा किन खुवाएको त? डोजर लिएर जाने हो भने तनखा किन खुवाएको? आयोग किन बनाएको? डोजर किन भयो नि? 10-20 वटा ड्राइभरलाई तालिम दिएको डोजर चलाउन, मान्छे होस् कि छाप्रा होस् कि जेसुकै कुनै घर भत्काउने। छाप्रा भत्काउन डोजर, अचम्म त के भने फुसका छाप्रा भत्काउन डोजर, मान्छे पेल्न डोजर। त्यहाँ त छाप्रा छन्, मान्छे छन्, भन्ने मुन्नु केटाकेटी होला, अशक्त त्यो चिसामा बसेका बुढाबुढी होला, तिनैलाई नै पराजित गर्न गएको होला सरकार। यसैबीच स्थायी विकल्प बिना जबरजस्ती टहरा हटाउन थालेको भन्दै थापाथली स्थित बागमती नदी किनारमा बस्दै आएका सुकुम्बासीले काठमाडौँ महानगर विरूद्ध विरोध रयाली निकालेका छन्। उपयुक्त विकल्पको माग गर्दै संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा र नेपाली महिला एकीकृत समाजले बस्ती रहेको स्थान थापाथलीमा प्रदर्शन गरेका हुन्। उनीहरूले विभिन्न प्ले कार्ड सहितका नारा बोकेर काठमाडौँ महानगर र महानगर प्रमुख बालेन्द्र शाह विरूद्ध नाराबाजी गरेका छन्। थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्तीमा 136 छाप्रा रहेका छन्, जसमा 52 जिल्लाबाट आएका मानिस 2 दशकदेखि बसिरहेका छन्। हिजो नदी किनारको बस्ती हटाउन गएको काठमाडौँ महानगरपालिका र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको टोलीमाथि सुकुम्बासीहरूले आक्रमण गरेका थिए। स्थानीयको आक्रमणबाट करिब 40 जना घाइते भएका थिए।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनका दलहरूबीच भइरहेको सहकार्यलाई अगाडि बढ़ाएर लानुपर्नेमा जोड़ दिनुभएको छ। बानेश्वरमा बसेको पार्टी सचिवालय बैठकपछि अध्यक्ष नेपालले देश दक्षिणपन्थी दिशातिर जाने खतरा रहेको औल्याउँदै वहाँले सतर्क हुनुपर्ने आवश्यकताको महसुस गरेको बताउनुभयो। इलाम क्षेत्र नम्बर 1 मा पराजित भएका पार्टीका सम्मानित नेता झलनाथ खनालले पुनः मतदान हुनुपर्ने माग राख्नु भएको सन्दर्भमा समेत बैठकमा छलफल भएको अध्यक्ष नेपालले बताउनुभयो। राष्ट्रिय पार्टी बन्न संघर्ष गरिरहेको एकीकृत समाजवादीको सचिवालयको बैठकले निर्वाचनको जारी मतगणनाको सामान्य समीक्षा गर्दै विस्तृत समीक्षाका लागि प्रदेश र जिल्ला कमिटिबाट प्रतिवेदन झिकाउने निर्णय गरेको छ। सरकारसँग शोध भर्ना माग्ने शर्तमा बीमा कम्पनीले आजदेखि कोरोना बीमाको रकम भुक्तानी थालेको छ। बीमक संघका अध्यक्ष चंकी छेत्रीले आजबाट दाबी भुक्तानी शुरू गरिएको जानकारी दिनुभयो। नेपाल बीमा प्राधिकरणको निर्देशन अनुसार 25% दायित्व स्वीकार नगरे तर पहिलो चरणमा वितरण गरेको थप रकम शोध भर्नाका लागि नियामक निकायमा लिखित आग्रह गर्ने बीमक संघको निर्णयपछि कम्पनीहरू कोरोना बीमा भुक्तानी गर्न तयार भएका हुन्। प्राधिकरणले गत साता सबै कम्पनीका प्रमुख कार्यकारी अधिकृतलाई बोलाएर आजदेखि कोरोना बीमा भुक्तानी शुरू गर्न निर्देशन दिएको थियो। नियामक निकायको निर्देशन आए पनि 3वटा कम्पनीले मात्र कोरोना बीमाको रकम भुक्तानी गर्ने बारे संचालक समितिबाट निर्णय गराएका थिए। यसअघि पहिलो चरणमा कोरोना बीमाका 18,182 जना बीमितले मात्र भुक्तानी पाउने भनिएको थियो। अब पुनर्बीमाले रकम नदिने भएपछि सो रकम घटाउँदा करिब 16,000ले मात्र भुक्तानी पाउने संघले जनाएको छ। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो। मोरङ डायरीमा देवनारायण शाहको नमस्कार। मोरङ स्थित प्रतिनिधि सभाको 6 र प्रदेश सभाको 12 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएका कुल 215 उम्मेद्वार मध्ये 77.21% अर्थात 166 जनाको जमानत जप्त भएको छ। प्रतिनिधि सभा सदस्यतर्फ उम्मेदवारी दिएका 105 मध्ये 87 र प्रदेश सभा सदस्यतर्फ उम्मेदवारी दिएका 110 मध्ये 79 जनाको जमानत जप्त भएको प्रदेश निर्वाचन कार्यालय विराटनगरले जनाएको छ। प्रतिनिधि सभा सदस्यतर्फ 6 वटै क्षेत्रमा उम्मेदवारी दिएका दलका 44 र स्वतन्त्र 33 जना उम्मेद्वारको जमानत जप्त भएको हो। प्रदेश सभा सदस्यतर्फ राजनीतिक दलका 54 र स्वतन्त्र 25 जना उम्मेद्वारको जमानत जप्त भएको छ। प्रदेश 1 प्रदेश सभामा सत्ता गठबन्धन र एमाले गठबन्धन मध्ये कसैले पनि स्पष्ट बहुमत प्राप्त नगर्ने देखिएको छ। यस प्रदेश स्थित 56 निर्वाचन क्षेत्र मध्ये 54 क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको छ, जसमा एमाले 25, कांग्रेसले 15, माओवादी केन्द्रले 9, नेकपा एकीकृत समाजवादीले 3 र राप्रपाले 2 वटा क्षेत्र जितेका छन्। सुनसरीमा बाँकी रहेको 2 वटा क्षेत्रमा कांग्रेस जित निकट छ। स्वदेशमै कामको खोजीमा रहेका तथा वैदेशिक रोजगारबाट फर्किएका युवालाई रोजगारको अवसर सिर्जना गर्ने उद्देश्यले उद्योग वाणिज्य महासंघ प्रदेश 1 ले रोजगार मेला आयोजना गरेको छ। मेलाले प्रदेश 1 मा स्थानीय उद्योग वाणिज्य संघ र रोजगार सेवा केन्द्र बीचको समन्वय स्थापना भई व्यावसायिक परामर्श, मार्गदर्शन र रोजगार मिलान मार्फत विदेशबाट फर्किएका आप्रवासी कामदारको श्रम बजार संक्रमणलाई सहज वातावरण बनेको छ। प्रदेश 1 मा यस वर्ष गत वर्ष भन्दा 16,282.15 मेट्रिक टन बढी धान उत्पादन भएको छ। चालू आर्थिक वर्षमा खेती योग्य 3,40,829 हेक्टर जग्गा मध्ये 3,31,088.94 हेक्टरमा धान खेती गरिएको प्रदेश 1 कृषि मन्त्रालयका अभिमन्यु अधिकारीले बताउनु भयो। उहाँका अनुसार यस वर्ष कुल 12,98,855.15 मेट्रिक टन धान उत्पादन भएको हो। हस्त मोरङ डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकको निर्देशन पालना नगर्ने 9वटा वाणिज्य बैंक कार्यवाहीमा परेका छन्। चालू आर्थिक वर्षको पहिलो त्रैमासमा सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशन उल्लंघन गरेको, विपन्न वर्ग क्षेत्र कर्जा नबढाएको लगायत शीर्षकमा 9वटा बैंकलाई राष्ट्र बैंकले कार्यवाही गरेको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशन उल्लंघन गरेको भन्दै कृषि विकास बैंकलाई राष्ट्र बैंकले 20 लाख रूपियाँ जरिवाना गरेको छ। तोकिएको सीमा अनुसार विपन्न वर्ग क्षेत्रको कर्जा नबढाएको भन्दै बैंक अफ काठमाडौँलाई पनि 2 करोड़ 11
6,85,000 रूपियाँ जरिवाना गराइएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागले रोका राख्न निर्देशन दिएका खातामा कारोबार गरेको भेटिएपछि प्रभु बैंक, बैंक अफ काठमाडौँ, कुमारी बैंक र प्राइम बैंकका प्रमुख कार्यकारी अधिकृतलाई कार्यवाही स्वरूप सचेत गराएको जनाएको छ। यस्तै नियम विपरीत कर्जाको ब्याज दरमा प्रिमियम बढ़ाएको आरोपमा हिमालयन, सनराइज, ग्लोबल आईएमई र मेगा बैंकका प्रमुख कार्यकारी अधिकृतलाई कार्यवाही स्वरूप सचेत गराएको राष्ट्र बैंकले जनाएको छ। आधार दरभन्दा कम ब्याज दरमा कर्जा प्रवाह गर्न नपाइने राष्ट्र बैंकको निर्देशन उल्लंघन गरेको आरोपमा सनराइज र मेगा बैंक पनि कार्यवाहीमा परेका छन्। यस्तै प्रमुख कार्यकारी अधिकृत अवकाश हुँदा थप सुविधा उपलब्ध गराएको भन्दै राष्ट्र बैंकले सनराइज बैंकको संचालक समितिलाई कार्यवाही गरेको छ। 3-4 वर्षसम्म पनि नियमित हुन नसकेको कर्जामा कुनै किसिमको नोक्सानी व्यवस्था कायम नगरी झनै कर्जा भुक्तानी सीमा बढ़ाएको भन्दै मेगा बैंकलाई सचेत गराएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले चीनसँगको सम्बन्धमा सुनौलो युग समाप्त भएको बताउनु भएको छ। पहिलो विदेश नीति भाषणमा प्रधानमन्त्री सुनकले अघिल्लो दशकको घनिष्ठ आर्थिक सम्बन्ध समाप्त भएको बताउनु भएको बीबीसीले जनाएको छ। प्रधानमन्त्री सुनकले बेलायतले प्रतिस्पर्धीहरूप्रति बलियो व्यावहारिकताका साथ इच्छापूर्ण सोचलाई प्रतिस्थापन गर्नुपर्ने उल्लेख गर्नु भएको छ। यद्यपि उहाँले चीनको विश्वव्यापी महत्वलाई बेवास्ता गर्न नसकिने पनि बताउनु भएको छ। सुनकले गत महिना प्रधानमन्त्रीको पदभार ग्रहण गरेदेखि नै चीनप्रति बेलायतको अडानलाई कायम राख्नु भएको छ। चीनले कोविड नीतिलाई कड़ा बनाएको विरोधमा विभिन्न शहरमा प्रदर्शन जारी छ। सांघाईमा प्रदर्शनका क्रममा समाचार संकलन गर्न गएका एक बीबीसी पत्रकारलाई पक्राउ गरी कुटपिट गरेको विषयमा समेत प्रधानमन्त्री सुनकले आपत्ति जनाउनु भएको छ। नोभेम्बरको शुरूआतमा इण्डोनेसियामा भएको G20 शिखर सम्मेलनमा सुनक र चिरिया राष्ट्रपति सी जिङपिङ बीच पहिलो पटक भेट्ने तयारी थियो। पोल्याण्डमा मिसाइल विस्फोटपछि दुवै नेताबीचको भेट रद्द भएको थियो। यस्तै उइगुरमाथि दुर्व्यवहार प्रतिबन्ध लगाएपछि चीनले बेलायती सांसदमाथि प्रतिबन्ध लगाएको छ। अब खेल प्रसंग। अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले लगातार चौथो तथा प्रदेश 1ले दोस्रो जित निकालेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 7 विकेटले पराजित गर्दै बागमतीले अपराजित यात्रालाई 4 खेलसम्म निरन्तरता दिएको हो। 131 रनको लक्ष्य बागमतीले 30.1 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। बागमतीका लागि अशोक पौडेल र लक्की कठायतले अर्धशतकीय इनिङ खेले। अशोकले 64 बलमा 7 चौका र 1 छक्का प्रहार गर्दै 59 रन जोड्दा लक्कीले 92 बलमा 8 चौका प्रहार गर्दै 51 रनको शतकीय इनिङ खेले। कर्णालीका अनुज चनारा र दिनेश अधिकारीले 1-1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ थालेको कर्णालीले 32.2 ओभरमा अल आउट हुँदै 130 रन बनाएको थियो। जितसँगै बागमतीले 4 खेलबाट 8 अंक जोड्दै दोस्रो स्थानमा उक्लेको छ। 4 खेल खेलेको कर्णाली 2 अंकसहित 5औं स्थानमा छ। उता मुलपानी स्थित क्रिकेट मैदानमा मध्य प्रदेशलाई 10 विकेटले पराजित गर्दै प्रदेश 1ले शानदार जित निकालेको छ। 71 रनको झिनो लक्ष्य पछाएको प्रदेश 1ले 19.2 ओभरमा 1 विकेट पनि नगुमाई पूरा गर्यो। प्रदेश 1 का सोनु अन्सारीले 45 तथा शुभन गहतराजले 24 रनको योगदान गरे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मधेसले 31.3 ओभरमा अल आउट हुँदै 70 रन बनाएको थियो। कुहिरोका कारण ढिलो गरी शुरू भएको खेल 45 ओभरमा छुट्याइएको थियो। 4 खेल खेलेको प्रदेश 1 को 4 अंक छ। प्रदेश 1 अंक तालिकाको चौथो स्थानमा छ। 3 खेल खेलेको मधेस अंकविहीन बन्दै पुछारमा छ। कतारमा जारी फिफा विश्वकप फुटबलमा समूह चरणका अन्तिम खेलहरू आजबाट शुरू हुँदैछन्। आज समूह ए र समूह बी का 2-2 खेलहरू हुनेछन्। समूह ए मा नेदरल्याण्ड्स र कतार तथा इक्वेडर र सेनेगल बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल नेपाली समय अनुसार राति 9:15 बजे शुरू हुनेछ। नकआउट चरण प्रवेशका लागि नेदरल्याण्ड्सलाई कतारसँगको खेलमा बराबरीको नतिजा काफी छ। आयोजक राष्ट्र कतार भने समूह चरणबाट बाहिरिसकेको छ। यस्तै अर्को खेलमा इक्वेडरलाई नकआउट चरण प्रवेशका लागि सेनेगलसँग बराबरीको नतिजाले पुग्छ। सेनेगललाई भने जित्नै पर्नेछ। समूह ए मा रहेको नेदरल्याण्ड्सको 4 अंक छ। समान अंक भए पनि इक्वेडर दोस्रो स्थानमा छ। सेनेगलको 3 अंक छ। आयोजक कतार अंकविहीन छ। यस्तै समूह बी मा इंग्ल्याण्ड र वेल्स
तथा इरान र अमेरिका बीच प्रतिस्पर्धा हुँदैछ। दुवै खेल नेपाली समयअनुसार राति 1:15 बजे शुरू हुनेछ। वेल्ससँग बराबरीको नतिजाले पनि इंग्ल्याण्ड नकआउट चरण प्रवेश गर्नेछ। वेल्सलाई भने नकआउट प्रवेशका लागि इंग्ल्याण्डसँग फराकिलो गोल अन्तरमा खेल जित्न पर्नेछ। यस्तै अर्को खेलमा नकआउट चरण प्रवेशका लागि इरान र अमेरिकालाई आजको खेल जित्नै पर्ने दबाव छ। समूहमा इंग्ल्याण्ड 4 अंकका साथ शीर्ष स्थानमा रहँदा इरान 3 अंक सहित दोस्रो स्थानमा छ। यस अघिका दुवै खेलमा बराबरी गरेको अमेरिकाको 2 अंक छ। पुछारमा रहेको वेल्सको मात्र 1 अंक छ। आज हुने 4 खेलबाट समूह ए र बीबाट नकआउट चरणमा पुग्ने थप 4 राष्ट्रको टुंगो लाग्नेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। शहरी क्षेत्रमा माओवादीको पकड़ खस्किँदै नीति र कार्यक्रमले युवा र शिक्षित मतदाता आकर्षित गर्न नसकेको विश्लेषण। सुनसरी क्षेत्र नम्बर 3 मा एमाले उम्मेद्वार भगवती चौधरी जित नजिक। उदयपुर क्षेत्र नम्बर 1 मा मतगणना जारी। समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा। नेपाल राष्ट्र बैंकको निर्देशन पालना नगर्ने 9वटा वाणिज्य बैंक कार्यवाहीमा। बैंक अफ काठमाडौँलाई 2,11,85,000 रूपियाँ जरिवाना। चीनसँगको सम्बन्धमा सुनौलो युग समाप्त भएको बेलायतका प्रधानमन्त्री सुनकको भनाई। र फिफा विश्वकप फुटबलमा आजबाट समूह चरणका अन्तिम खेलहरू शुरू हुँदै समूह ए र बी का 2-2 खेल हुने। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एण्ड क्राइम डायरी हुनेछ। साथी पूजनी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।